प्रियङ्काजीलाई अझै पनि एउटा भ्रम के छरिया छ भने त्यो भ्रममा नपर्नुहोस्, म प्रकाश कटुवाल के हो भनेर अझै मेरो स्टाटस खोज्नुहोस् क्या। पहिला कुरा, प्रियङ्का कार्कीज्यू सङ्गीत फिल्ममा नआउँदैखेरि त मैले यो सङ्गीत भने के हो, चलचित्र जगत भनेको के हो राम्रैसँग बुझेर बच्चैबाट लागेर म आएको मान्छे रुन पाउनु भयो उहाँ किन, मजाले पाउनुहुन्छ रुन किन नपाउने, तपाईँले रोएर के हुन्छ, रुन पर्ने कारण के छ, तितो सत्य बोल्दाखेरि तपाईँ पचाउन नसकेर आँसु झार्ने, तपाईँले गरेका तपाईँले गरेको मलाई म्यासेज पनि सेयर गर्छु, तपाईँसँग प्रुफ छ, मसँग प्रुफ छैन होला, म गोरु जोत्न गएको हो अस्ट्रेलिया, म पनि गीत गाउन गएको हो, तपाईँको जति इज्जत मसँग पनि छ, त्यो कुरा तपाईँले बुझ्नु पऱ्यो नि, तपाईँले बुझ्यो खोइ, तपाईँ बाँसको टुप्पामा नुङ्ग्री नर्नु भएको छ, बाँसको टुप्पाले स्प्रिङ हान्यो भने कहाँ पुगेर कहाँ थन्किन्छु भनेको सोच्नु पऱ्यो। मैले मेरो हेडलाइन अस्ट्रेलियाबाट नेपाल फर्कने क्रममा प्रियङ्का कार्कीज्यूको व्यवहार देख्दा म्युजियममा राखौँ कि चिडियाखानमा राखौँ दोदार भएँ, तपाईँकै अगाडि अनलिमिटेडबाट पब्लिस गरिदिन्छु ल, अब सबैले हेर्नुहोस् त्यसपछि देखा जाएगा ल। नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ, रमाइलो छको साथमा छु म एलिना, र आज मेरो साथमा हुनुहुन्छ चर्चित गायक प्रकाश कटुवाल, र उहाँले चाहिँ हिजो फेसबुकमा स्ट्याटस हाल्नु भएको थियो हाम्रो एकदम नायिका प्रियङ्का कार्कीज्यूबाट चाहिँ म अपमान भएँ भनेर उहाँले स्ट्याटस हाल्नु भएको थियो, र यही विषयमा कुराकानी गर्नको लागि आज मेरो साथमा हुनुहुन्छ प्रकाश कटुवाल, आउनुहोस् उहाँले स्वागत गर्नु। धन्यवाद, रमाइलो छ एकदम। हिजोदेखि एकदम हुन्छ नि तपाईँहरूको कुराहरू, र अघि हामीले प्रियङ्काजीको इन्टरभ्यू पनि हेऱ्यौँ र तपाईँको इन्टरभ्यू पनि हेऱ्यौँ, होइन, खास के भएको थियो भनिदिनुहोस् न। अब धेरै बाँकी कुराहरू त मैले कतिपय कुराहरू भन्न बाँकी कुराहरू मैले कतिपय मिडियामा बोली पनि सकेँ होइन, र मैले एउटा मात्रै मिडियामा बोलेको थिएँ canadanepal.com मैले एउटा प्रसारित कार्यक्रमबाट युट्युब मार्फत चाहिँ मैले भएको वास्तविक घटना के हो भनेर कोही साथीले सोधिरहँदा पत्रकारज्यूको सवाल जवाबसँगै मैले चाहिँ उहाँको जस्ताको तस्तै उहाँले गरेको व्यवहार तितो सत्य व्यवहार मैले जस्ताको तस्तै फेसबुक मार्फत हुँदै हुँदै मिडियामा पनि आएर बोल्न बाध्य भएँ, किनभने उहाँले गरेको व्यवहार मलाई त्यो सही भएन, मलाई चित्तबुद्ध भएन, उहाँले गरेको व्यवहारले मलाई एकदम चिन्तित गरायो, दुःखी गरायो, होइन, म पनि एउटा कलाकार, उहाँ पनि एउटा कलाकार, एउटा कलाकारले अर्को कलाकारलाई गर्न पनि व्यवहार त्यो वास्तवमा चाहिँ नि राम्रो भएन कि भन्ने म आफैले महसुस गरेर झन् यस्तो थिचोमिचोमा बस्नु, झन् यस्तो व्यवहारमा चाहिँ हामी आफै नै तल्लो स्तरमा गिर्नु भनेको झन् त्यो ठुलो अपराध हो जस्तो लागेर मैले आफ्नो अधिकारको लागि मैले आफ्नो फेसबुक मार्फत चाहिँ स्ट्याटस मार्फत केही साथीहरूलाई मैले जस्ताको जस्तै बोलेको थिएँ, त्यही चाहिँ कुरालाई लिएर अहिले चाहिँ फेरि प्रियङ्काजी मिडियामा आएको देख्दाखेरिमा फेरि मलाई पनि नबोलिबस्न सकिनँ, र केही कुराहरू उहाँले मिडियामा बोलेका कुराहरू पनि बाँकी छन्, केही कुरा जोड्दै पनि यहाँलाई पक्कै पनि म तितो सत्य जस्ताको ततै सर्लङ्ग पार्नेछु। तपाईँले भन्नुभयो कि मलाई प्रियङ्काजीले राम्रो व्यवहार गर्नु भएन भन्नुभएको छ, होइन, र उहाँले चाहिँ थ्याङ्क यू दाई पनि भन्नुभएन मलाई भन्नुभएको छ, र उहाँको इन्टरभ्यू हेर्दा चाहिँ उहाँले भन्नुभयो कि मैले थ्याङ्क यू दाई उहाँलाई धेरै पटक भनेको थिएँ, तर प्रकाशजीले मेरो बदनाम गर्न खोज्नुभयो या अथवा मेरो नामले चाहिँ उहाँ चर्चित हुन आउन खोज्नुभयो भन्ने टाइपको कुराहरू गर्नुभएको छ, के भन्नुहुन्छ? पहिलो कुरा त प्रियङ्काजीलाई अझै पनि एउटा भ्रम के छरिया छ भने त्यो भ्रममा नपर्नुहोस्, म प्रकाश कटुवाल के हो भनेर अझै मेरो स्ट्याटस खोज्नुहोस् क्या। पहिला कुरा, कुनैको चाहिँ कुरामा बोलिरहँदाखेरि त्यसको व्याकरण के हो, त्यस त्यो मान्छे कस्तो खालको हो, त्यो कति सालदेखि सङ्गीत फिल्ममा छ, उसले के जान्या छ, के बुझ्या छ, उसको व्याकरण नबुझिकन अचम्म नबोल्नुहोस्। प्रियङ्का कार्कीज्यू सङ्गीत फिल्ममा नआउँदैखेरि त मैले यो सङ्गीत भने के हो, चलचित्र जगत भनेको के हो राम्रैसँग बुझेर बच्चैबाट लागेर म आएको मान्छे अहिले आएर प्रकाश कटुवाल प्रियङ्का कार्कीसँग जोडिएर चर्चित हुनु मलाई कहिले पनि छैन। हिजो न त प्रियङ्का कार्कीलाई मैले राम्रोसँग नजिकबाट चिनेको थिएँ, न त उहाँ र मेरो भेटघाट नै भएको थियो, न एउटा चियापान समारोह नै भएको थियो, मात्र एउटा संयोग बस अस्ट्रेलियाबाट नेपाल आउने क्रममा बाटोमा संयोग मात्रै हुन पुगेर उहाँ र मेरो भेट हुन पुगेको हो। एउटा संयोगको भेटलाई लिएर चाहिँ चर्चित हुन खोज्नुभयो, यहाँ गर्नुभयो, उहाँ गर्नुभयो, तपाईँको त्यो खालको रायलाई म मान्दै मान्दिनँ। रुन पाउनुभयो उहाँ किन, मजाले पाउनुहुन्छ रुन किन नपाउने, रुन पाउनुहुन्छ, कराउन पाउनुहुन्छ, टाउको फुटाउन पाउनुहुन्छ, होइन, चित्त नबुझे चाहिँ सानो चाहिँ एकदम कठोर मन नभएको व्यक्ति आवेगमा आएर झुन्निन पाउँछ, बिस खान पाउँछ, त्यसले केही फाइदा गराउँदैन मान्छे। म मरेर जाँदा के हुन्छ, कसलाई केही समस्या हुन्छ, परिप्रशासन आउँछ, मुजुल्का उठाउँछ, के फरक पर्छ, दुई दिन कराउनु होला, चार दिन कराउनु होला, पाँच दिनमा लास जल्छ, सकियो, त्यो चिजले फाइदा गर्दैन। तपाईँले रोएर के हुन्छ, रुन पर्ने कारण के छ,
तपाईँलाई मैले हातपात गरेँ कि तपाईँको बदनामी गरेर मैले चाहिँ मिडियामा आएर प्रियङ्का कार्की यस्तो उस्तो के चाहिँ भने त तपाईँले जस्तो व्यवहार गर्नुभयो मैले त्यस्तै कुरा आएर मिडियामा तितो सत्य बोल्दाखेरि तपाईँ पचाउन नसकेर आँसु झार्ने अरे यार यो दुनियाँ के छ तपाईँले दुनियाँ चिन्नु नै भएन प्रियङ्का कार्कीज्यू अझै पनि बच्चै हुनुहुन्छ जस्तो लाग्छ मलाई सुध्रिनुहोस् अझै पनि तपाईँको आँसु कसैले बुझ्नेवालै छैन आँसु चिन्नको लागि त तपाईँले सही काम गर्नु पऱ्यो मलाई चाहिँ तपाईँले त्यत्रो लगेज बोकेर आउँदाखेरि तपाईँको त्यत्रो सामान लिएर आइदिँदाखेरि तपाईँले आफ्नो सामान जिम्मा लिएर गएर मलाई धन्यवाद दिँदा तपाईँको के जान्छ तपाईँ धन्यवाद दिन नसक्ने बोल्दाखेरि तपाईँको चाहिँ इज्जत जान्छ जस्तो म चाहिँ नायिका हो जस्तो घमण्ड व्यवहार देखाउने अनि तपाईँ आँसु पनि तपाईँ नै झार्ने नायिकाले आँसु झारेको सुहाउँछ एउटा गायकले आँसु झारेको नसौला तपाईँले झा एउटा नायिकाले त त्यसै अभिनय गर्ने मान्छेले त्यो आँसु झारेको त पक्कै पनि राम्रो नहोला जस्तो लाग्छ मलाई उहाँ कमजोरी भएर उहाँले त्यो आफ्नो गल्ती रियलाइज गरेर उहाँ निकै कमजोरी मोडमा गएर आँसु झार्नु भएको भनी मैले बुझ्छु उहाँहरूले त भन्नुभएको छ नि त हामी राम्रैसँग छुटेको थियौँ एयरपोर्टबाट भनेर हामी एकदम राम्रोसँग छुटिया थियौँ किनभने हामी झगडा गरेनौँ त्यहाँ एउटा राम्रो पोइन्ट त्यही नै हो उहाँले मलाई चाहिँ नि गरेको व्यवहार मलाई चाहिँ नि चित्त दुख्दा दुख्दै म मन एकदम चाहिँ नि अमिलो पिरो बनाएर निलो कारो भएर बाहिर निस्किँदा पनि त्यो राम्रै व्यवहार हो एयरपोर्टमा झैझगडा गरे भए यदि मैले चाहिँ नि प्रियङ्का कार्कीज्यूलाई उहाँले गरेको जस्तै व्यवहारमा डिफेन्ड गरे भए सायद त्यहाँ हाम्रो व्यवहार झडप हुनसक्थ्यो झगडा हुनसक्थ्यो हाम्रो बदनामी हुनसक्थ्यो राम्रै छ हामी आयौँ त्यो कुरालाई उहाँले भन् राम्रै भन्नुभएको छ त्यसलाई म नेगेटिभ सोच्दिनँ तर सत्य कुरा चाहिँ बोल्नुहोस् न किन गलत बोल्नुहुन्छ तपाईँ चाहिँ मेरो लगेज आयो म लगेज लिन जान्छु भने मैले अनि तपाईँ चाहिँ ल हुन्छ जानुहोस् भन्नुभयो यस्ता गलत कुरो ल्याउने हो तपाईँ के म मामूर्ख हो म नबुझे मान्छे हो म गाउँ एउटा गाउँले परिवेशबाट चाहिँ एउटा ढिँडो खाएर हुर्केको मान्छे मैले चाहिँ मैले संस्कार हुने के मैले सिकेको छैन र मैले तपाईँलाई दिनुपर्ने इज्जत मैले दिएको छैन र मेरो कर्तव्य एउटा नेपाली भएर मैले आफ्नो कर्तव्य निभाउँदा निभाउँदै तपाईँले यस्ता भ्रामक कुराहरू ल्याएर मलाई चाहिँ चिन्तित बनाउने तपाईँले चाहिँ झन् मलाई चाहिँ उग्र रूप लिने बनाउने यो चिजले मलाई राम्रो गर्दैन तपाईँ आफू पहिलो कुरो राम्रो हुन जरुरी देख्छु मैले आयुष्मानजीले भन्नुभएको छ नि त हामीले त्यस्तो व्यवहार त गरेको थिएनौँ भनेर आयुष्मानजीले मलाई कहीँ पनि गर्नु भनेर राम्रो व्यवहार गर्नुभएको छ हाँस्नु बोल्नु भएको छ दाई आउनुभयो भन्नुभयो प्लेनमा पनि हजुर के छ रमाइलो छ भने प्रियङ्काजी उता आयुष्मानजीसँग नै नबोलेर भित्तातिर फर्किनु भएको थियो हुनसक्छ उहाँको व्यवहारै त्यस्तो हुनसक्छ हुनसक्छ उहाँहरूको भित्र मनमोटाव हुनसक्छ तपाईँको मनमोटावले के मलाई नै अब ट्र्यापमा पार्ने त साँडेको जुदाईले चाहिँ एउटा मृगलाई ट्र्यापमा पारेर झन् अलिकति बाछाको मिचाइ गराउने त त्यसले त मलाई राम्रो गरेन नि त म त तपाईँको एउटा अप्ठ्यारोमा परेको सहयोगीदाता एउटा आगोमा परेको सर्प चिच्चाइ करिरहेको बेलामा गुहार मागेको बेलामा मैले सहयोग गर्छु भने अब के त्यो सहयोग गर्ने व्यक्तिलाई नै आएर डस दिने त त्यो चिजले हामीलाई राम्रो गर्दैन तपाईँले एउटा कुरो गलत के बोल्नुभयो चर्चित हुनलाई यसो गर उसो गर प्रकाश कटुवाललाई अलरेडी नै दर्शकले पहिल्यै नै धेर थोर दर्शकले माया गरेको व्यक्ति आज प्रियङ्का कार्कीसँग जोडिनुपर्छ जोडिनै पऱ्यो म राय सुमलसँग जोडिन्छु रेखा थापासँग जोडिन्छु उहाँहरूलाई वास्तविक नायक नायिका भन्छु म तपाईँ यार के सोचिरहनु भएको छ आफूले आफूलाई प्रियङ्का कार्की देशको ठुपै ठुलै सुपर स्टार एकदम मसँग जोडिने मान्छे चाहिँ एकदमै सुपर हिटै हुन्छ भन्ने सोच्नु भएको छ क्या हो त्यस्तो सोच्ने भए त तपाईँको श्रीमान पनि चर्चित हुनुपर्ने नि त खोइ मिडियामा कहिले देख्दिनँ त कुन चाहिँ नायक हुन्छ पहिलो श्रीमान तपाईँको नायक हुनुहुन्छ होला कुनै चर्चित व्यक्ति हुनुहुन्छ होला पपुलर व्यक्ति हुनुहुन्छ होला तपाईँसँग जोडिएर चर्चित हुने हो भने तपाईँको श्रीमान पनि चर्चित हुनुहुन्थ्यो होला तपाईँले त्यसरी गलत कुरो नल्याउनु म तपाईँको एउटा सम्मानित व्यक्ति हो तपाईँलाई सहयोग गर्ने व्यक्ति हो कसैले गुण गर्ने व्यक्तिलाई गुणलाई गुणले तिर्न खोज्नुहोस् बैगुणले कहिले पनि तिर्न नखोज्नुहोस् कोही व्यक्तिलाई चाहिँ बिरालालाई रुममा थुनेर चाहिँ कुट्ने काम गर्नुभयो भने कि बिरालोले मान्छे मार्ने काम गर्छ कि बिरालो मर्छ दुईवटामा एउटा हुन्छ तपाईँलाई पनि क्षति हुन्छ मलाई पनि क्षति हुन्छ मेरो यो ओस्टेज समय तपाईँले मलाई खेरा दिए फालिरहनु भएको छ तपाईँले गरेको यो व्यवहार मैले जस्ताको तस्तै मैले तितो सत्य बोलेको हो तितो सत्य बोल्दाखेरि तपाईँलाई नपचेर मैले गलतै गरेछु तपाईँलाई सहयोग गर्दाखेरि चाहिँ मैले अधर्म गरेछु मैले चाहिँ तपाईँको चाहिँ ठुलै मानहानि गरेछु भने म मर्न परे तपाईँको लागि म मरिदिउँला उहाँहरू त प्रुफ पनि बोकेर आउनु भएको थियो नि त क्यानाडा नेपालमा त के प्रुफ बोक्नुहुन्छ हजुरले के प्रुफ छ हजुरसँग म त्यही मात्रै भनिरहेको छु एउटा प्रुफ तपाईँसँग 50 मिनटको मैले बोलेको अडियो रेकर्ड होला होइन त्यति होइन त तपाईँलाई त्यहाँ मैले 2-3 सरी भनेको छु त्यति होइन त सरी भनेर कोही बिग्रिन्छ तपाईँले गरेको गल्तीमा तपाईँले सरी भन्न सक्नुहुन्न मैले एउटा जापानमा संस्कार सिकेर आएको छु जापानमा म हिँड्दा हिँड्दै म आफैले एउटा व्यक्तिलाई ढेस मारेँ जापानी सबैले मलाई उल्टै सरी माग्नु हो दुईजनाले एकजनाले सरी माग्दा त एउटा घटनाको विवरण त राम्रो पोजिटिभमा जान्छ नि त तपाईँले मलाई सरी दाई भाइ
प्रकाशजी मैले हजुरलाई हुन्छ नि गरेको व्यवहार यस्तो खालको थिएन यस्तो थियो सरी मात्रै भनेको भयो यो घटना तपाईँलाई मैले 12 घन्टापछि आएर मैले फेसबुकमा स्टेटस हाल्दैनथेँ होला तपाईँले मेरो स्टेटस आएपछि त मलाई खोज्नुभयो नभए त तपाईँलाई त गिल्टी फिलै छैन त म त राजा हो म त एकदम चाहिँ नि हिजोको राजा जस्तो होइन पुरै चाहिँ नि राज खानदान जस्तो एकदम तपाईँको सान फुर्ती नै त्यो खालको थियो नि त्यसले त हामीलाई बिगार्यो नि त तपाईँको फुर्ती होला तपाईँको घर गाडी होला तपाईँ एकदम चाहिँ सुखी परिवारमा हुनुहोला मलाई त्यो सरकारको विषय नै भएन तपाईँले खाने नि त्यही एक माना हो मैले खाने नि एक माना हो तपाईँको नि दुइटै हात हो दुइटै आँखा हो त्योभन्दा बढी तपाईँले केही पाउनु भएको छैन मान्छेको बुद्धि फरक हो तपाईँको बुद्धि जस्तो भयो म त्यस्तैमा लाग्दै लाग्दिनँ तपाईँले मलाई धन्यवाद दिने ठाउँमा उल्टै अभद्र व्यवहार गरेर एयरपोर्टबाट चाहिँ लगेज छोडेर तपाईँ सुई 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 अगाडि बढ्नुहुन्छ तपाईँले आफ्नो लगेज चाहिँ नि रिसिभ गर्नुहुन्न मलाई चाहिँ नि एउटा चाहिँ नि तपाईँको भरिया जस्तो चाहिँ नि मलाई पछाडि व्यवहार गरेर चाहिँ पछाडि पछाडि आइदियो हुन्थ्यो भने तपाईँको चाहना र आस्था विचारमा बुझ्दिनँ र अरे लोकदोरी गायकलाई कि तपाईँले त्यो सामान्य सोच्नु भएको छ कि क्या हो त्यो तपाईँको गलत छ कि भ्रम छ कि तपाईँको अझै पनि सोसाइटी त्यो सुध्रिनुहोस् तपाईँ अझै राम्रो हुनुहोस् लोकदोरी गायक मात्र होइन कि एउटा सामान्य गाउने गायकको पनि अधिकार राम्रो हुन्छ कुकुरको एउटा घरमा मात्रै हुन्छ एरिया बाघको एरिया तपाईँको घरमा मात्रै होइन उसको संसारमा हुन्छ बाघ बन्न सिक्नुहोस् संसार राम्रो हुन्छ पहिलो कुरा आफू सुध्रिनुहोस् संसार राम्रो हुन्छ आफ्नो व्यवहार चाहिँ नि तपाईँले मैले यो गरेँ यो कारणले प्रकाशजीको मन दुख्यो भन्ने तपाईँको मनमा परेन अनि मैले स्टेटस हालो भने चित्त दुखाउने पहिला तपाईँ चाहिँ नि मजाले चाहिँ एउटा जन्म दिने आमालाई आमाले दुध खुवाइरहेछ अनि आमाको लाम्टै चुस्नुहुन्छ तपाईँ अनि आमालाई नै सकाउने काम गर्नुहुन्छ अनि तपाईँले चाहिँ अनि आमाले चाहिँ एक थापड हान्यो अनि चाहिँ त्यस्तो गुनासो गर्नुहुन्छ भने तपाईँलाई त्यति सानो कुरामा चित्त दुख्छ भने तपाईँले मलाई त्यत्रो गुण गर्दा तपाईँले गरेको व्यापार मलाई चित्त दुख्दैन होला मेरो मन छैन होला मेरो भावना छैन म चाहिँ नि रगतको नाता बोकेर हिँडेको मान्छे होइन खोइ तपाईँमा भावना खै तपाईँको यस्तै व्यापारले त त्यो ठाउँमा म आपतकालीन पर्थेँ भने तपाईँ आफ्नो बाटो लगाएर जानुहुन्थ्यो मलाई त्यहीँ सडाउनुहुन्थ्यो तपाईँको व्यापार गलत छ गलतलाई गलत भन्छु राइटलाई राइट भन्छु मा मर्नु पऱ्यो भने यो कुरा छोड्दिनँ तपाईँको गलत कुरा गलतै हो तपाईँलाई चित्त बुझेन भने जानुहोस् कहाँ जानुहुन्छ न्याय लय कहाँ जानुहुन्छ जानुहोस् न तर तपाईँले मलाई हिजो मलाई म्यासेज गरेर दाइ सरी प्लिज तपाईँको गुण त म कहिल्यै बिर्सिउँला र भनेर तपाईँले म्यासेज गरेर मलाई रिक्वेस्ट गरेर स्टेटस हटाइदिनुहोस् भनेर मैले स्टेटस हटायो भनेर अनि हटाउन बित्तिकै तपाईँको चाहिँ आङमा पुरै चाहिँ फुर्ती जाग्ने आयुष्मानजी पनि जङ्गिने उहाँले मलाई रिक्वेस्ट गरेपछि केही विशिष्ट व्यक्तिहरूले उहाँले सरी नै माग्नु भयो भने हटाइदिनुहोस् न त प्रकाशजी सरी भन्दा एक्सक्युज भन्दा ठुलो त के छ र त्यो मैले त्यो भावना बुझेर एउटा मान्छे भएर मान्छेको मर्म मान्छेले बुझेर मैले त्यो स्टेटस डिलिट गरेँ मैले डिलिट पनि गरेको छैन मैले तपाईँको पब्लिस नगरेर प्राइभेट बनाएर मात्रै लुकाएको छु अब तपाईँको यो व्यवहारले म कुनै पनि हालतमा तपाईँको अगाडि म यो न्युज मार्फत तपाईँलाई मैले देखाइ यो तपाईँको अगाडिबाट मैले प्राइभेट गरेको छु मेरा सम्पूर्ण दर्शकसँग तपाईँलाई म यो स्टेटस जस्ताको तस्तै तपाईँले गरेको कमेन्ट पनि सेयर गर्छु म तपाईँले गरेको मलाई म्यासेज पनि सेयर गर्छु तपाईँसँग प्रुफ छ मसँग प्रुफ छैन होला म लाटो गाँडो अनपढ सोच्नु भएको छ मलाई म अस्ट्रेलिया त्यसै पुगिया छ म गोरु जोत्न गएको अस्ट्रेलिया म पनि गीत गाउन गएको हो तपाईँको जति इज्जत मसँग पनि छ त्यो कुरो तपाईँले बुझ्नु पऱ्यो नि तपाईँले बुझ्यो खोइ तपाईँले एउटा दोरी गायक भनेर हेप्न खोज्नु भएको तपाईँ हेप्न खोज्नु भएको छ भने तपाईँलाई सहयोगको झड्का लाग्छ यो कुरो बुझ्नुहोस् तपाईँ बाँसको टुप्पामा नुङ्ग्रिरहनु भएको छ बाँसको टुप्पाले स्प्रिङ हानो भने कहाँ पुगेर कहाँ थन्किन्छु भनेको सोच्नु पऱ्यो तपाईँले मलाई गरेको तपाईँको अगाडि म यति बेला सम्पूर्ण यो मिडिया मार्फत हुनसक्छ प्रकाश कटुवाले फेरि स्टेटस चाहिँ हटाएर किन चाहिँ पब्लिस गर्यो भन्न सक्छन् मैले तपाईँको अगाडि मैले प्राइभेट गरेर राखेको छु हटाएको छैन तपाईँले यही व्यवहार गर्नुहुन्छ होला भन्ने शङ्का लागेर मैले मेरो हेडलाइन अस्ट्रेलियाबाट नेपाल फर्कने क्रममा प्रियङ्का कार्कीज्यूको व्यवहार देख्दा म्युजियममा राखौँ कि चिडियाखानमा राखौँ दोधार भएँ मैले मेरो मनोभावना तपाईँको व्यवहार देख्दाखेरि म के गरौँ भएँ भन्ने खालको उत्तेजितमा आएर तपाईँको त्यो जस्तो व्यवहार त्यस्तै मैले स्टेटस हानेको छु एउटा स्टेटस हान्दा तपाईँलाई चित्त दुखाइ भयो तपाईँले देख्न सक्नुहुन्छ तपाईँलाई मैले यति बेला मैले अनलिमी गरेर राखेको छु तपाईँकै अगाडि अनलिमीबाट पब्लिस गरिदिन्छु ल अब सबैले हेर्नुहोस् त्यसपछि देखा जाएगा ल अरू के गर्नुहुन्छ गर्नुहोस् यही स्टेटसलाई लिएर चित्त नबुझेर तपाईँ न्यायको ढकमा जानुहुन्छ भने जहाँ जानु परेछ भने फेस गर्नु परेछ भने गर्छु तपाईँको यतिको कारणले जन्म कैद बस्नु परेछ भने हाँसेर भित्र ताली बजाएर सबैसँग त्यहाँ जेलमा बसेको साथीसँग गीत गाएर बस्ने बाचा गर्छु तपाईँको अगाडि मैले पब्लिस गरेँ ल म्यासेज मजाले मिल्छ तपाईँले गरेको म्यासेज यही होइन तपाईँलाई
तपाईँसँग प्रुफ प्रुफ अन्त हामीसँग प्रुफ हुँदैन, तपाईँले गरेको म्यासेज कहाँनिर कमजोरी, मैले कहाँनिर कमजोरी ल भन्नुहोस् ल, तपाईँलाई म देखाइदिन्छु। प्रियङ्का कार्कीज्यूको चाहिँ प्रियङ्का कार्कीज्यूले मलाई सुरुमा म्यासेज, दाइ हजुरको पोस्ट देखेर नरमाइलो लाग्यो, हजुरको हेल्प त जीवनभरि बिर्सन सक्दिनँ होला। मैले गुण नगरे भए मेरो हेल्प किन जीवनभरि नबिर्सिनु, तपाईँ अहिल्यै बिर्सिनु न। तपाईँको यो यो कमेन्टले, तपाईँले मलाई पठाएको एसएमएसले पनि मलाई, किनभने मलाई पगाल्छ, तपाईँले यति मिठो लेख्नुभयो, तपाईँको गुण जीवनभर बिर्सिँदिन होला, होइन होला। हिजो मेरो एउटा ब्याग नै पुगेन, आइपुगेन, अब स्किल कता छ अत्तो पत्तो नै छैन, 12 बजेसम्म राति काम एयरपोर्टमै थिएँ र त्यो ब्याग खोज्ने क्रममा टेन्सनमा थिएँ। ठिक छ, तपाईँ टेन्सनमा हुनुहुन्थ्यो, तपाईँ टेन्सनमा हुनुहुन्थ्यो, मैले त तपाईँलाई पनि भनेको छु नि, तपाईँ टेन्सनमा हुनुहुन्थ्यो होला, होइन दिदी तपाईँ टेन्सनमा हुनुहुन्थ्यो जस्तो लाग्यो, त्यस कारणले गर्दा मैले तपाईँसँग धेरै मैले चाहिँ फोकस गर्न चाहिँ मैले तपाईँलाई भनेको छु। त्यसमाथि तपाईँले अन्तिममा सरी धन्यवाद दाई, तपाईँलाई थ्याङ्क यू लन्च खाएर त धन्यवाद दिएर छुट्नुलाई भनेको थिएँ, हजुर अगाडि गइसक्नु भएछ, तपाईँको ब्याग मसँग छ, तपाईँको ब्याग म ल्याइदिन्छु, कतै हामी भेटौँ नसम्म भनेर तपाईँले म्यासेज गरेपछि मैले प्रियङ्काजी हजुरलाई पनि थ्याङ्क यू, मलाई साह्रै नरमाइलो लाग्यो अनि सहन नसकेर हालेँ, सरी है, कुनै समय भेटमै गफ गरौँला, हजुर आफै तनावमा हुनुहुन्थ्यो जस्तो लाग्यो, लागेको थियो मलाई, अनि म हिँडेँ भनेर मैले उहाँलाई एसएमएस गरेपछि उहाँले हजुरको पोस्ट प्लिज डिलिट गरिदिनु न, बेकारमा पब्लिक्समा बेजेत नगरौँ एकअर्काको भनेर उहाँले मलाई म्यासेज लेखेपछि मैले त्यहाँबाट म साँच्चै टेन्सनमा थिएँ भनेर लेख्नुभयो, उहाँले झुकेरै लेख्नु भएको छ, त्यहाँबाट आज पनि टेन्सनमै छु लेख्नुभयो, ब्यागको सिल्ट स्टिल अत्तोपत्तो नै छैन पनि लेख्नुभयो, अघि पनि एयरपोर्टमै कुरेर आएँ भनेपछि मलाई लाग्यो हुनसक्छ उहाँ टेन्सनमा हुन सक्नुहुन्छ, ठिक छ यो कुरालाई किन चाहिँ उग्र रूप लिनु त भनेर मैले आफ्नो कमलो मनले मेरा केही साथीभाइले मलाई दिएको सल्लाहअनुसार मैले हस् म गर्छु भने मैले यहाँबाट यसरी चाहिँ उहाँको मैले त्यहाँबाट पनि हटाइनँ अझ, त्यहाँबाट अन्तिम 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 अन्तिममा गएर मैले अन्तिम टावरमा आएर उहाँले दाइ हटाउनु भएन प्लिज हटाइदिनु, आज नै किन अझै किन तमासा गर्नु भनेर यस्ता यस्ता कुरा गर्नु, दाई प्लिज कहाँ हुनुहुन्छ भेटौँ पनि भन्नुभयो, हामी झगडा गरेर हामीलाई फाइदा हुँदैन, तपाईँलाई नि घाटा मलाई नि घाटा भनेपछि मैले अन्तिममा आएर 6:19 उहाँको पोस्टलाई मैले चाहिँ एउटा स्टेटस लेखेर हाम्रो प्रियङ्का कार्कीज्यूप्रति भएका हाम्रो कमी कमजोरी हामी दुई आपसमा सरसल्लाह गरेर उहाँले क्षमा मागिसकेको हुनाले गर्दा मैले आफ्नो स्टेटस डिलिट गरेँ भनेर मेरा पब्लिस साथीहरूलाई मैले जानकारी गराएर मैले पब्लिस गरेपछि उहाँ जङ्गिन थाल्नु भएको छ, त्यस कारणले भएका कमी कमजोरीलाई पहिला आफै सुधारिदिनुहोस्, म आफै सुधारिदिन्छु। थ्याङ्क यू। अन्तिममा के भन्नुहुन्छ प्रियङ्काजीले? अन्तिममा तपाईँले केही कुरा गरेका अझै पनि मैले यो तपाईँले 50 मिनट बोलेको भिडियो हेर्न बाँकी छ, तपाईँले केही कुरा गलत अझै पनि बोलिरहनु भएको छ, हुनसक्छ मैले बोल्ने क्रममा केही चाहिँ भाँती मिलाएर बोल्न सकिनँ होला, केही बोल्ने क्रममा तपाईँको जस्तो राम्रो बोल्न सकिनँ होला, तपाईँको जति अनुभव मसँग छैन होला, तपाईँ जति धेरै पढेको म भइनँ होला, होइन त्यो फरक कुरा हुन्, तर तपाईँले केही त्यहाँ गलत कुराहरू बोलिरहनु भएको छ, अझै पनि सुध्रिनुहोस्। अब प्रियङ्का कार्कीज्यूसँगै आयुषमा हाम्रो आयुषज्यू पनि सुध्रिने जरुरी छ, तपाईँ लाइभ प्रत्यक्षदर्शी हुँदा हुँदै एउटा महिलाको पछि लागेर आफ्नै मान्छेलाई पो सपोर्ट गर्नु भएको छ, आफ्नो मान्छेले गल्ती गर्यो भने त गाली गर्नुहोस् र पो आफ्नो संसार राम्रो हुन्छ, तपाईँले आफ्नै मान्छेको सपोर्ट लिएर प्रकाश कोटल चर्चित हुन खोज्यो, यहाँ गरौँ उहाँ गरौँ, प्लिज मलाई तपाईँलाई त्यो लाग्छ भने म तपाईँहरूसँग जोडेर चर्चित हुनु नै छैन, तपाईँले इन्टरभ्यूमा कहिले पनि मेरो नाम नलिनुहोस् बरु, तपाईँ अहिले मिडियामा आउनु के मसँग जोडिएर तपाईँ चर्चित हुनु हो भनेर मैले तपाईँलाई आरोप लाउन त तपाईँहरूलाई मिलेन नि त, त्यस कारणले मेरो तपाईँहरू रेस्पेक्टेड व्यक्ति हुनुहुन्छ, तपाईँहरूलाई मैले हिजो जति मान्छु आज पनि मान्छु, त्यस कारणले पहिला आफू राम्रो भइदिनुहोस्, म आफै राम्रो हुन्छु, म त्यस्ता कुराहरू मैले धेरै बुझाएको छु, मैले कसैलाई त्यस्तो व्यवहार गरेको छु भने कोही साथीले बोल्न सक्नुहुन्छ, यदि मैले भएको कमी कमजोरी तपाईँलाई चित्त बुझ्दैन भने फेसबुकमा हाल्नुहोस्, एउटा गुनासो पनि तपाईँसँग कहिले पनि आएर गर्दिनँ। थ्याङ्क यू भेरी मच।